आदरणीय दर्शक वृन्द नमस्कार, म लोकेन्द्र ब्रधकी फेरि पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदै छु। आजको विषयवस्तु रहनेछ नेपालका पहाडी तथा हिमाली क्षेत्रमा पाइने जङ्गली जनावरहरू के हुन् त, यसको बारेमा म क्रमैसँग प्रस्तुत गर्नेछु। र भिडियो सुरु गर्नुभन्दा पहिला यहाँहरूले लाइक बटनमा क्लिक गरिदिनु होला, किनभने यस्तो सूचनामूलक भिडियो बनाउनको निमित्त धेरै मेहनतको आवश्यक पर्दछ। यस्तै यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब समेत गरिदिनु हुनको निमित्त म आग्रह समेत गर्दछु। यो देखिने जनावरलाई वनचोरी भनेर चिनिने जङ्गली याक हो। यो प्रजाति नेपाल, भारत र चिनमा पाइन्छ। जङ्गली याक अल्पाइन क्षेत्रमा बस्दछ र यो प्रजाति नेपाल, भारत र चिनमा पाइन्छ। जङ्गली याक अल्पाइन क्षेत्रमा बस्दछ र घाँसे मैदान, चिसो मरुभूमि क्षेत्रहरू र जाडोमा तल्लो उपत्यकाहरूमा झर्दै बसाइसराई गर्ने गर्दछ। सन् 2014 पुनः पत्ता नलागेसम्म जङ्गली चौरी लोप भइसकेको मानिन्थ्यो। यो रेड पाण्डा हो, यसलाई नेपालीमा हाब्रे भनेर चिनिन्छ। यो नेपालको लान्टाङ, सगरमाथा, कञ्चनजङ्घा र मकालु वरुण राष्ट्रिय निकुञ्जमा पाइन्छ। हाइना या नेपालीमा हुडार पनि भनिन्छ। यो बर्दिया, शुक्ला फाटा, कोशी टप्पु र चुरिया क्षेत्रहरूमा पाइन्छ। यो हुडारको आयु करिब 24 वर्षसम्मको हुन्छ। स्तनपायीहरूको रेड लिस्ट क्याटेगोरीले यसलाई लोपोन्मुख प्रजातिको रूपमा वर्गीकृत गरेको छ। यो जनावर तिब्बती मृग अथवा अङ्ग्रेजीमा टिबेटन एन्टेलोप, यसको नेपाली नाम चिरु हो। यो प्रजाति अन्नपूर्ण संरक्षण क्षेत्र, सी फोक्सुन्डो नेसनल पार्क, हुम्लाका जिल्लाहरू र चीन र नेपालका सिमाना छेउछाउका अन्य जिल्लाहरूमा पनि यो जनावर पाइन्छ। यो ग्रेट टिबेटन सिप हो, यसलाई नेपालीमा नयाँ वा नाउरु भनेर चिनिन्छ। नेपालमा यो अन्नपूर्ण संरक्षण क्षेत्रको संरक्षित क्षेत्रभित्र मुस्ताङ र तिब्बतको सिमाना जोडेको मनाङ जिल्लाको उत्तरतर्फ नेपालको उच्च पहाडी क्षेत्रहरूमा पाइन्छ। नेपालमा यसको जनसङ्ख्या जम्मा सन् 2005 77 मात्रै गणना भएको थियो। घरेलु गाईवस्तुसँगको प्रतिस्पर्धा र मानव अतिक्रमणका कारण, बासस्थानको हानिका कारण सङ्ख्यामा एकदमै तीव्र गिरावट आएको छ। यो देखिने जनावर मस्क डियर हो, यसलाई नेपालीमा कस्तुरी मृग भनिन्छ। यो नेपालको सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज र हिमाली क्षेत्रहरूमा पाइन्छ र यसको आयु भनेको 12 वर्षदेखि 15 वर्षसम्मको हुन्छ। यसको शरीर गाढा खैरो रङको हुन्छ। शरीरको आकारमा लामो कान, छोटो पुच्छर र भालेको माथिल्लो कुकुर दाँत अलिक लामो हुन्छ। कस्तुरीको लागि पोचरहरूले यसको शिकार गर्दछन्। यो देखिने जनावर पिग्मी हग हो र यसलाई नेपालीमा पुड्की बँदेल भनिन्छ। पुड्की बँदेलको आयु 14 वर्ष र गर्भावस्था भनेको 110 120 दिनसम्मको हुन्छ। तौल लगभग 6.6 केजीदेखि 9.7 केजीसम्मको हुन्छ र यो एक गम्भीर रूपमा लोपोन्मुख प्रजातिको रूपमा सूचीबद्ध गरिएको छ। यसले अहिले बच्चा पाउनको लागि, बच्चा ब्याउनको लागि गुड बनाउँदैछ। यो देखिने जनावर यो चितुवा हो, यसको जनसङ्ख्या भनेको 300-400 अनुमान गरिएको छ नेपालमा। यो क्लाउडेड लियोपार्ड हो, यसलाई नेपालीमा ध्वाँसे चितुवा भनेर चिनिन्छ। नेपालमा यो प्रजाति अन्नपूर्ण संरक्षण क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा संरक्षण क्षेत्र, लान्टाङ राष्ट्रिय निकुञ्ज, मकालु वरुण क्षेत्रमा पाइन्छ। चिसो, सुक्खा र अर्धसुक्खा झाडी जमिन, अल्पाइन र सब अल्पाइन क्षेत्रहरूमा, घाँसे मैदानहरू र खुल्ला जङ्गलहरूमा पाइन्छ। 3,000-5,500 उचाइसम्ममा यो जनावर पाइन्छ। नेपालमा यो प्रजाति 300-500
घरसम्म सीमित भएको मानिन्छ। यो जनावर लिंक्स हो, यो जंगली बिरालो नै हो। नेपालमा यो अन्नपूर्ण संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्ष र सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमा यो पाउन सकिन्छ। लिंक्सको आयु करिब 7 वर्षको हुन्छ। यसको कानमा कपालको टुक्रा भएको जस्तो ठुलो बिरालो जस्तै देखिन्छ। यो देखिने जनावर स्पोटेड लिनसाङ हो। यो बिरालो प्रजातिकै जनावर मानिन्छ यसलाई। यो नेपालको पूर्वी तराई र तल्लो पहाडी क्षेत्रमा पाइन्छ। यो लियोपार्ड क्याट हो। नेपालीमा यसलाई चरी बिरालो भनेर चिनिन्छ। नेपालको मध्य पहाडी र तराई क्षेत्रमा पाइन्छ। खप्तड राष्ट्रिय निकुञ्ज, शुक्लाफाँडा राष्ट्रिय निकुञ्ज, लान्टाङ राष्ट्रिय निकुञ्ज, मकालु बरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जमा यो जनावर देख्न सकिन्छ। यो हिमालयन ब्राउन बेयर हो। यसलाई हिमाली खैरो भालु भनेर चिनिन्छ। यो संसारमा एसिया, युरोप र उत्तर अमेरिका महाद्वीपको मूल निवासी हो। यो अन्नपूर्ण संरक्षण क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, मनासलु संरक्षण क्षेत्रमा पाइन्छ र प्राय नेपालको उत्तरी ट्री लाइन भन्दा माथिल्लो क्षेत्रमा पाइन्छ। यो देखिने जन्तु आसामी बाँदर हो, अथवा यसलाई आसामी बाँदर भनेर पनि चिनिन्छ। धादिङ, म्याग्दी र पाल्पा जिल्लामा पनि यो आसामी बाँदर रेकर्ड भएको छ। यो देखिने जनावर कृष्णसार हो, अथवा यसलाई अङ्ग्रेजीमा ब्ल्याक बक भनेर चिनिन्छ। यो नेपालको बर्दिया जिल्लाको खैरापुरमा रहेको ब्ल्याक बक संरक्षण क्षेत्रमा मात्र सीमित छ। यो चारसिङ्गे मृग हो। यो नेपालको दक्षिणी भागको मूल निवासी हो। यो नेपालको पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा पाइन्छ। यो चारसिङ्गे मृगको आयु करिब 8-10 वर्षसम्मको हुन्छ। शरीरको रङ खैरोदेखि रातो हुन्छ। भालेको टाउकोमा 4 सिङ हुन्छन्। यो कालो भालु हो, यसलाई ब्ल्याक बेयर पनि भनिन्छ। कालो भालु नेपालको जङ्गलमा विशेष गरी हिमाली क्षेत्रमा पाइन्छ। तिनीहरू सर्वभक्षी हुन् र परिस्थिति अनुसार यिनीहरूले आफूलाई सन्तुलन कायम राख्दछन्। यो देखिने जनावर क्याङ हो, अथवा तिब्बती जङ्गली गधा। क्याङ एक जङ्गली गधा प्रजाति हो, जुन नेपालको ट्रान्स हिमालयन क्षेत्रहरूमा पाइन्छ। उच्च उचाइ क्षेत्रहरूमा यो कठोर वातावरणमा यो जनावर परिचित छ। यो देखिने जनावर पाइका हो। यो जनावर खरायोसँग सम्बन्धित छ। यिनीहरूको गतिविधि मार्फत बिरुवाहरूको वृद्धिलाई प्रभाव पारेर परिस्थिति प्रणालीमा भूमिका खेल्दछ। अर्थात् यिनीहरूले बिरुवाहरूलाई बढ्न र फैलनको लागि मद्दत गराउँदछन्। यो देखिने जनावर स्पोटेड डियर हो, अथवा नेपालीमा यसलाई चित्तल भनेर भनिन्छ। यिनीहरू प्राय राष्ट्रिय निकुञ्जहरू र वन्यजन्तु आरक्षहरू सहित तल्लो भूमिको जङ्गल र घाँसे मैदानहरूमा देखिन्छन्। यिनीहरू पहाडी क्षेत्रहरूमा पनि प्रशस्त रूपमा देखिन्छन्। यो जनावर हनी ब्याजर हो। हनी ब्याजर यसको उग्रता र अनुकूलनताको लागि परिचित छ।
यिनीहरू नेपालका विभिन्न क्षेत्रहरू जङ्गल र घाँसे मैदानहरूमा पाइन्छन्। यिनीहरू अप्सरावादी सर्वभक्षी जनावर हुन्। आदरणीय दर्शकवृन्द, यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भनेदेखि यस्तै सूचनामूलक र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। च्यानलको नाम हो स्टोरी इन फ्याक्ट। हस्त, बिदा दिनुहोस्। जय नेपाल, जय जननी।